यो बैंकसँग भल्टमा कुनै पनि पैसा छैन, रिजर्भमा राख्नुपर्ने पैसा कि एउटा भल्टमा हुन्छ र एउटा सेन्ट्रल बैंकमा हुन्छ, त्यो उसको भल्टमा नभएर सबै केमा छ, सेन्ट्रल बैंकमा छ भन्ने अर्थ लाग्यो। ए नम्बरमा अब यसको सोलुसनमा ए नम्बर, how much Machapusre Bank Limited does hold the reserve at Nepal Rashtra Bank to back up its deposit before lowering reserve requirement ratio? के सोधेको होला? करेन्ट सिचुएसनमा रिजर्भमा कति राख्नुपर्छ भनेको त होला नि। होल्ड रिजर्भमा कति राख्नुपर्छ भन्ने चाहिँ यो 15 अहिले प्रेजेन्ट सिनारियोमा अहिले रिजर्भ रेट कति हो? प्रेजेन्टली 6% भनेर 6% भनेपछि 6% बाट 5% झरेको छ हैन? तर 6% बाट 5% गराउनु भन्दा पहिला भनेको छ बिफोर भनेछ नि त। पहिला यसले सेन्ट्रल बैंकमा रिजर्भ भनेर कति पैसा राख्नुपर्छ भनेर क्वेशनले सोधेको। अब यसको सोलुसनमा अब हाम्रो रिक्वायर रिजर्भ एमाउन्ट भनेर निकाल्नु पर्यो। ए नम्बर current reserve requirement amount equals to transaction deposit into के हो त? रिजर्भ रेट करेन्ट कि न्यू? करेन्ट राख्नु पर्यो। करेन्ट ट्रान्ज्याक्सन डिपोजिट हाम्रो यो क्वेशनमा 15,000 हो इन्टु 0.06 15 छका 90। बी नम्बरमा how much Machapusre Bank Limited does hold the reserve at Nepal Rashtra Bank to back up its deposit after lowering the reserve ratio from 6% to 5%. 6% हुँदा 900 मिलियन राख्नु पर्छ भने अब त्यो घटेर 5% भयो भने कति राख्नु पर्ला भनेर सोध्यो। अब यसलाई अब ल्याङ्ग्वेजबाटै लेखिदिए पनि भयो। रिक्वायर्ड reserve after lowering the reserve rate। कसरी निकाल्ने भन्दा ट्रान्ज्याक्सन डिपोजिट into new कति हो 0.05 15
75। सी नम्बरमा how much Machapusre Bank Limited will have the excess reserve after change made by Nepal Rashtra Bank in the reserve requirement ratio. अब यो सेन्ट्रल ब्याङ्कमा उले माछापुछ्रे ब्याङ्कले राखेको एक्सेस रिजर्भको एमाउन्ट कति छ भनेर सोध्यो। यसको लागि हामीले एउटा के गर्नु पर्यो भन्दा त्यहाँ 5% र 6% को रिजर्भ हामीले निकाल्यो कि निकालिएन? रिजर्भ एट 6% कति हो? 900 minus 750 गर्नु पर्ने। रिजर्भ एट 5% कति हो? 750 हो कि हैन? हेन्द्र? हजुर सर, एक्सेस हाम्रो 150 नि भयो। 900 6% हुँदा 900 राख्नु पर्थ्यो, 5% हुँदा 750 राख्नु पर्थ्यो भने यो माछापुछ्रे ब्याङ्कले भने भन्दा कति पैसा बढी राख्यो त रिजर्भ? भने भन्दा कति पैसा बढी राख्यो? 900 minus 750 गर्नु पर्यो, 150। एक्सेस रिजर्भ इक्वल्स टु के लेख्ने त अब? डाइरेक्ट लेख्ने कि फर्मुला बनाउने? डाइरेक्ट लेख्दै पनि भयो, फर्मुला बनाउने हो भने टोटल रिजर्भ माइनस रिक्वायर रिजर्भ हैन र? डाइरेक्ट लेख्दिनु भयो सर, बुझिन्छ। बुझिन्छ नि? कति भयो? 150। अब डी नम्बरमा what will be the resulting change in the deposit of Machapusre Bank Limited after lowering the reserve ratio from 6% to 5%? डिपोजिटमा कतिको आउँछ भनेर सोध्यो। त्यही चेन्ज इन डिपोजिट भनेर 150 डिभाइड बाइ रिजर्भ रिक्वायरमेन्ट न्यू वाला राख्नु पर्यो। अब यहाँ चेन्ज इन डिपोजिट of Pulsare Bank Ltd equals to, अब के हुने भयो त भन्दा सबभन्दा पहिला हामीले डिपोजिट मल्टिप्लायर निकालौँ। स्टेप वाइज गरिदिन्छु नि त मैले, हुन्न? के गर्ने भन्दा डिपोजिट मल्टिप्लायर इक्वल्स टु 1 डिवाइड बाई के गरिन्छ हामीले आरएन गरिन्छ। आरएन भनेको न्यू रेट। अब डिवाइड बाई 1 डिवाइड बाई न्यू रेट कति? 0.05 कति आउँछ इन्द्र?
यो त 20 टाइम्स आउने भयो 20 टाइम्स आयो अब 20 20 टाइम्स पटकले चेन्ज हुने भयो हैन भने हाम्रो मार्केटमा हाम्रो एक्सेस पैसा कति गयो त पहिला भन्दा त्यही 150 इन्टु 20 गर्नु पर्यो 150 मार्केटमा निस्क्यो इजेक्ट भयो अथवा सेन्ट्रल बैंकले मार्केटमा 150 इजेक्ट गर्यो फन्ड भने अब त्यसले 20 टाइम्स डिपोजिट क्रिएट गर्ने हो भन्दा इन्क्रिज इन डिपोजिट अथवा चेन्ज इन डिपोजिट जे लेखे पनि भयो चेन्ज इन डिपोजिट इक्वल्स टु deposit multiplier into excess reserve. Deposit multiplier 20 into 150. 15 दूना 30. 15 दूना 30 एउटा दुईटा 0. 3000 त्यही हो ल यो कतिको अब ई नम्बरको ई नम्बरमा सोधेको छ व्हाट विल बी द मैक्सिमम अमाउन्ट अफ डिपोजिट आफ्टर अल चेन्ज रिजल्टिङ फ्रम लोअरिङ द रिजर्भ रिक्वायरमेन्ट रेशियो मैक्सिमम डिपोजिटको अमाउन्ट अब कति भयो त भनेर सोध्यो यसमा त्यही ट्रान्जेक्सन डिपोजिट करेन्ट वाला र अनि यो चेन्ज 3000 मिलियन जोडेपछि भइहाल्यो मैक्सिमम amount of deposit equals to के हुने भयो त भन्दा current transaction deposit plus change in deposit amount 15,000 थियो उता प्लस यता 3,000 आछ 18,000 सर अब यो एफ नम्बरमा एफ नम्बरमा व्हाट विल बी द मैक्सिमम रिजर्व आफ्टर अल चेन्जेस रिजल्टिङ फ्रम लोअरिङ द रिजर्भ रिक्वायरमेन्ट रेशियो मैक्सिमम रिजर्भको अमाउन्ट अब कति भयो भनेर सोध्यो यो अहिले प्रेजेन्ट सिनारियोमा मैक्सिमम रिजर्भको अमाउन्ट reserve amount equals to कसरी गर्ने होला भनौं त यो त आफ्टर लोअरिङ द रिजर्भ रिक्वायरमेन्ट रेशियो भनेछ यो त थाहा भएन सर कसरी गर्ने हो यो 15,000 बाट एक्सेस के रे जोडेर अनि 5% गर्ने कि 18,95 यो मैक्सिमम ट्रान्जेक्सन डिपोजिट 18,000 भयो 18,000 इन्टु न्यू रिजर्भ रिक्वायरमेन्ट 5% छ के 18,95 900 हुने भयो हेन र सर त्यही हो किनभने यसले अब 5% ल्याइसकेपछि त मार्केटमा जम्मा अब पैसा 150 नयाँ गयो जाने बित्तिकै त्यसले डिपोजिट क्रिएट गर्ने भयो 3,000 को भने अब बैंकिङ सिस्टममा टोटल डिपोजिट भनेको 18 मिलियन हुने भयो 18 मिलियन हुने बित्तिकै अब त्यसको 5% रिजर्भ मेन्टेन गर्नु पर्यो गर्दा 900 मिलियन के भयो त भन्दा उले रिजर्भको रूपमा फन्ड राख्नु पर्यो आखिरमा हेरौं त ओरिजिनल रिजर्भ अमाउन्ट र अहिलेको रिजर्भ अमाउन्ट हेरौं त
सेम भयो आखिरमा। सेम भयो कि भएन? अँ रिजर्भको एमाउन्टमा डिक्रिज हुँदैन, त्यसले डिपोजिट क्रिएट गराउने हो कि। जी, what will be the maximum amount of loan after all change resulting from lowering the reserve requirement ratio? अब यसले चाह्यो भने म्याक्सिमम कति लोन दिन सक्छ भनेर सोध्यो। त्यही 18,000 टोटलबाट माइनस अब रिजर्भ घटाइदिएपछि त लोन भयो। यस, हो, म्याक्सिमम amount of loan equals to maximum deposit, maximum amount of deposit in, sorry, minus required reserve amount. 18,000 छ माइनस 900 होला, 17,000 अब लास्ट एच नम्बरको एच नम्बरमा भनेको छ वाइ एनी सेन्ट्रल बैंक डज लोवर द रिजर्भ रेसियो। सेन्ट्रल बैंकले रेसियो किन घटाउँछ भनेर सोध्यो। त्यो मनी सप्लाई घटाउनु पर्यो। हो, मनी सप्लाई बढाउनको लागि गर्छ हैन र। अब यहाँ कति यसमा any central bank does lower the required reserve ratio to expand the money supply. भयो सर यसको टी अकाउन्ट पनि गराएर गरौँ न, हाम्रो एउटा क्लियर हुन्छ कि लामो क्वेसन रहेछ। यसमा टी अकाउन्ट बनाउनु पर्दैन नि त। किन चेन्ज भएपछि त बनाउनु त हामीले मिल्छ नि हैन? मिल्न त मिल्छ तर रिक्वायरमेन्ट छैन कि। एमाउन्ट मात्रै सोधेको छ, टी अकाउन्ट बनाउनु पठाएन कि हामीलाई। ब्यालेन्स सिट सोधेको भए हामीले परिहाल्थ्यो। जस्तै अब माथिको क्वेसनमा छ 14 नम्बरमा छ हेरौँ त। टी अकाउन्ट नै बनाउनु पर्ने क्वेसन हेर्ने हो भने पहिला यो भ्याइयो भने मैले अर्को गरिदिन्छु भनेर। ल क्वेसन नम्बर 14 हेरौँ न त। त्यसो भए टी अकाउन्ट बनाउने हो भने माउन्ट भ्याली बैंक स्टार्टेड इट्स फर्स्ट डे अफ अपरेसन विथ 10 million capital. It received 100 million in checkable deposit. Similarly, the bank issued 40 million in commercial loan and 30 million in mortgage. Assuming a 6% reserve, required reserve, how does the bank balance sheet look like? ल भनौँ त अब क्वेसन बुझियो नि पहिला भनौँ त।
ल अब यो क्वेशनमा कहाँ के जान्छ ल भनौँ त। एउटा यो एफआइएम को च्याप्टर 2 को क्वेशन भनेर नबुझौँ, जनरल ब्यालेन्स सिट बनाउने प्रिन्सिपल एप्लाई गरेर गरौँ त। यो क्वेशन के गर्नु पर्ला ल भनौँ त। हामीले नर्मल्ली ब्यालेन्स सिट बनाउँछौँ, त्यही प्रिन्सिपल एप्लाई हुन्छ क्या अब यहाँ। त्यही त अब यसको एसेट्समा जाने हो अपरेसन विथ 10 मिलियन क्यापिटल भनेपछि अब यसले के गरेको छ भन्दा माउन्ट भ्याली ब्याङ्कले पहिलो दिन यसले आफ्नो कारोबार सुरु गर्यो, यो स्थापना भयो कति मिलियन क्यापिटलबाट, 10 मिलियन क्यापिटलबाट। त्यही ब्याङ्क ओपनिङ हुँदाको दिन पब्लिकबाट डिपोजिट कति आयो, 100 मिलियन। र त्यो ब्याङ्कले अब लोन पनि दिएछ, कमर्सियल लोन भनेर 40 मिलियन दिएछ। र त्यो जुन कमर्सियल लोनमा नर्मल्ली कमर्सियल लोनमा विदाउट कोल्याटरल हुन्छ है। र अर्को टाइपको लोन दियो मोर्गेज भनेको धितो राखेर लोन कति दियो, 30 मिलियन दिएछ उद्घाटन हुँदाको दिन। भने अब हाम्रो ब्यालेन्स सिट कस्तो बन्ने भयो भनेर सोध्यो। ब्यालेन्स सिटको जनरल प्रिन्सिपल एप्लाई गरौँ त। यहाँ भएका 4 वटा आइटम मध्ये कुन कता जान्छन्। अब एसेट साइडमा राख्न पर्ने भयो हाम्रो क्यापिटल र त्यसपछि चेक डिपोजिट रिसिभ। एसेट साइडमा जान्छ इन्द्र क्यापिटल, के अरे लाइबिलिटी साइडमा राख्न पर्ने हो यो। त्यसपछि अरु उतापट्टि क्यापिटल त्यसपछि डिपोजिट हैन। किनभने यसरी बुझ्नु पर्यो के यो एकाउन्टको अब लियो हैन, जमानामा पढियो हैन। नर्मल्ली लायबिलिटी भनेको 2 किसिमको हुन्छ के, एउटा इनसाइडर लायबिलिटी र एउटा आउटसाइडर लायबिलिटी। त्यो भन्नुभन्दा पहिला हामीले यहाँ के छुट्याउँ भन्दा यो ब्याङ्कमा लगानी गर्ने लगानीकर्ता भनेको त्यसको शेयर होल्डर हुन् हैन। ब्याङ्क भनेको एउटा अर्गनाइजेसन भयो भने अब हामीले बिजनेस एन्टिटी कन्सेप्ट एप्लाई गर्दा के गरिन्छ भन्दा ब्याङ्कको आफ्नो पैसा र मालिकको आफ्नो पैसा अथवा ब्याङ्कको आफ्नो आम्दानी अथवा त्यसको शेयर होल्डरको आफ्नो आम्दानीलाई हामीले मिक्सअप गरेर लेख्छौँ कि सेपरेटली लेख्छौँ। सेपरेटली लेख्छौँ भनेको बिजनेस एन्टिटी कन्सेप्ट अनुसार बिजनेस एन्ड ओनर्स आर 2 डिफरेन्ट एन्टिटी भनेर पढ्छौँ नि हामीले। मालिक र व्यवसाय भनेको फरक हुन्। अब यो व्यवसाय भनेको ब्याङ्क एउटा व्यवसाय हो। यो ब्याङ्कले उसका शेयर होल्डरबाट पैसा कति लियो, ब्याङ्कले लियो कति लियो, 10 मिलियन लियो हैन क्यापिटल ग्रुपमा। भने माउन्ट भ्याली ब्याङ्कको लागि त यो लायबिलिटी हो नि त, यो इनसाइडर लायबिलिटी हो, फिर्ता गर्न नपर्ने लायबिलिटी हो, पर्मानेन्टली युज गर्न पाउने लायबिलिटी हो। अनि अर्को लायबिलिटी हुन्छ फिर्ता गर्नुपर्ने लायबिलिटी, जसलाई हामीले आउटसाइडर लायबिलिटी भन्छौँ, जसलाई हामीले जनरल टर्ममा डेब्ट भनेर पढिन्छ। जुन डेब्ट भनेको यहाँ चेकेबल डिपोजिट छ। डिपोजिट कति छ, 100 मिलियन, टोटल 110। अब यता भनौँ त के हुने भयो, अब यता 110 कसरी पुर्याउने। माउन्ट भ्याली ब्याङ्कले आफ्नो कस्टमरलाई दिएको लोन भनेको लायबिलिटी हो कि एसेट्स हो? एसेट्स भयो, लोन भयो। लिएको लायबिलिटी हो, दिएको त एसेट्स हो नि त हैन त।
30 + 40 30 भनेको यो के अरे मोर्गेज लोन दिएको छ धितो राखेर 40 मिलियन भनेको विदाउट कोल्याटरल कमर्सियल लोन दिएको छ। अब अरु बाँकी के होला? रिजर्भ त हुने भयो त्यही 6% भनेछ त्यो। अब रिजर्भ भनेर छुट्टाएर लेख्ने कि के लेख्ने? अब एकैचोटि लेखे हुन्छ? अब यहाँ कन्फ्युजन हुन्छ एउटा, रिजर्भ 40 कसरी भयो? कन्फ्युजन भयो होला नि, भयो कि छैन? यसले पब्लिकबाट डिपोजिट गरेको कति हो भनौँ त? ट्रान्ज्याक्सन डिपोजिट कति हो? 100 100 को 6% कति भयो? 6 हुने भयो। 6 भयो। उसँग पैसा 140 मिलियन बचेको हो कि होइन? हो। 40 मिलियन मध्ये 6 मिलियन सेन्ट्रल ब्याङ्कमा रहन्छ है रिजर्भको रूपमा है। बच्यो कति बच्यो? 34 बच्यो। त्यो 34 भनेको ब्याङ्कको भल्टमा हुन्छ। ब्याङ्कको भल्टमा भएको रिजर्भ र सेन्ट्रल ब्याङ्कमा भएको रिजर्भलाई टोटल रिजर्भ भन्छ। यहाँ लेख्ने बेलामा बरु यस्तो कन्फ्युजन हुन्छ भने यस्तो लेख्दिनु, टोटल रिजर्भ। किन मैले यो पनि बुझ्न सक्दिनँ भन्ने हो भने एउटा सेन्ट्रल ब्याङ्क रिजर्भ भनेर 6 मिलियन लेखौँ, अर्को भल्ट रिजर्भ भनेर 34 मिलियन लेखौँ। छुट्टाएर लेख्ने हो। हजुर हुन्छ। ल ए नम्बरको पार्ट भयो। अब यसैको बी नम्बरमा इफ there is a deposit withdrawal of 20 million, how does the balance sheet looks like? पब्लिकले ओपनिङको दिन त पैसा जम्मा गरे, अर्को दिन भए जतिकाले निकालेर लिएर गए, 20 मिलियन जति निकाले। If there is a withdrawal of 20 million, bank balance sheet looks like as follows. ल भनौँ त अब कहाँ कहाँ कसरी चेन्ज हुन्छ? पब्लिकले 100 मिलियन फन्ड डिपोजिट गरेका थिए, 20 मिलियन विथड्र गरेर लिएर गए भने अब त्यसको इफेक्ट कहाँ कहाँ पर्यो त? त्यही उतापट्टि क्यापिटल त त्यही नै भयो, त्यही डिपोजिटमा 80 हुने भयो, टोटल हाम्रो 90 हुने भयो। अरु रिजर्भमा क्यापिटल 10 हैन,
ठीक छ। अब यहाँ चेकेबल डिपोजिट कति एक चेन्ज भएको हाम्रो 20 ले घट्यो भनेपछि 80 हुने भयो। यहाँ 80 भयो, यहाँ 90 हुन गयो। अब एसेट साइडमा भनौँ त। लोन चेन्ज हुन्छ र? हुन्न सर, लोन चेन्ज हुनु, त्यो रिजर्भमा चेन्ज हुने भयो। रिजर्भमा चेन्ज हुने भयो। अब रिजर्भमा अब 80 को कति % राख्नु पर्यो? 80 को 6% राख्न पर्यो। भनेको 8 6 का 48, 4.8 प्लस अनि बाँकी बचेको अब यहाँ कति बच्छ भने 20 बच्छ। 5 कति बच्नु भयो? 20 भनेपछि 15.2 होला। 15.2 अब सी नम्बरमा what is the required reserve and excess reserve before deposit withdrawal? Required reserve कति, excess reserve कति withdrawal गर्नु भन्दा पहिला? Required reserve before withdrawal. कसरी गर्ने? त्यो 6 माइनस 4.8 त गर्नुपर्ने होला। अघि नै निकालिसकेको छौँ नि हामीले त रिजर्भ हैन र वाट इज द रिक्वायर्ड। पनि यहाँ क्याल्कुलेसन पछि माथिले पनि सजिलो हुन्छ हैन। इन्टु रिजर्भ रेट कति छ? रिएसईआर रिजर्भ रेट चेकेबल डिपोजिट 100 मिलियन हो इन्टु 0.06 6 मिलियन। यो के आयो त? रिक्वायर्ड रिजर्भ। भने अब हामीले निकाल्नु पर्यो एक्सेस रिजर्भ। एक्सेस रिजर्भ इक्वल टु टोटल माइनस के भनेछौँ? रिक्वायर्ड रिजर्भ। टोटल भनेको यो 100 हैन, डिपोजिट त कहाँ गर्न पाइयो र? टोटल रिजर्भ चाहियो नि त। टोटल यहाँ डिपोजिट भएछ। टोटल यसैमा ल्याइदिन्छु। इक्वल्स टु कति? 34 मिलियन। अब लास्ट हैन, सेकेन्ड लास्ट रहेछ। What is the required reserve and excess reserve after the deposit withdrawal of rupees 6 million?
Of rupees 20 million. Okay, 15 point. र लास्टको ई नम्बरमा does a deposit withdrawal brings other change in balance sheet? चेन्ज हुने भयो रिजर्भरमा चेन्ज हुने भयो केमा चेन्ज भयो अरुमा केही चेन्ज भएन अब विथड्रलमा त एउटा डिपोजिटमा त चेन्ज भयो अर्को कहाँ चेन्ज हुन्छ डिपोजिट withdrawal brings changes in reserve amount. ल अरु सर यसमा के जस्तै डिपोजिट चेन्जले चाहिँ विथड्रल चाहिँ चेन्ज त्यही उसमा रिजर्भ मात्र ल्याउँछ भनेछ नि यस्तै डिपोजिट त खास लोन एमाउन्ट भनेर पनि चेन्ज ल्याउनु पर्ने हैन र यस्तो हो नि त लोन एमाउन्ट त उले अब नयाँ लोन पो स्याङ्सन गर्न पाउँदैन र पुरानो लोनमा त चेन्ज आउँदैन नि त पुरानो दिइसकेको लोनमा त चेन्ज हुने कुरा भएन नि त त्यसले दिन मिल्ने रेसियो त फेरि कम हुन्छ नि हैन त्यो अनुसार फेरि त्यो अनुसारले मेन्टेन अब उसको लिमिट सकिएको हुन्छ के लिमिट सकिएको हुन्छ जस्तै उले डिपोजिटको सुरुमा लोन जति दिन्छ उले त डिपोजिटलाई आधार मानेर डिपोजिटको 80% भनेर दिएको छ त्यो डेटबाट हेर्छ उले त हजुर अब डिपोजिट विथड्रल भइदियो भने त उले त लोन त दिइसकेको छ हैन अनि उलाई टाइम हुन्छ यतिसम्म ल्याउने भनेर चाहिँ टाइम हुन्छ भनेपछि टाइम हुन्छ र डिपोजिटको 100% फाइनान्सिङ गर्न पाउँदैन रिजर्भ राखेर पनि सर्टेन पर्सेन्ट मेन्टेन गर्नु पर्यो नि त जस्तो यहाँ एक्सेस 0.2 मिलियन त अझै एक्सेस छ नि त हैन उले पर्सेन्टेज मेन्टेन गरेर दिएको हुनाले लोनको एमाउन्टमा चाहिँ चेन्ज गर्नु पर्दैन यदि अब यो लोन रिकभर गरिसकेपछि फेरि दिने बेलामा चाहिँ फेरि डिपोजिटलाई हेर्नु पर्यो नि त त्यही त सेन्ट्रल ब्याङ्कले दुईटा रेशियो मेन्टेन गर्न पठाउने कारण त्यही हो नि त एसएलआर र सीआरआर
एउटा फर्मको भल्टमा राख्नुपर्ने, एउटा सेन्ट्रल ब्याङ्कको भल्टमा राख्नुपर्ने। अरू आफूले केही गरिएको छ कि छैन भनौँ त, त्यताको तर्फबाट मैले मात्रै अब लगभग अब 9-10 सम्म मैले नै गरिदिएँ, 14-15 गरिदिएँ, बचे त के बचेर अब। अब एक दुईटालाई त हामीले अब बचेकोलाई त ट्राई गर्छौँ। अब नेक्स्ट विक त अनि नेक्स्ट विक सोध्छौँ ट्राई गरेर। ल कुनै कुनै प्रब्लम आयो भने गरौँ, प्रब्लम आएन भने त अब त्यस्तो केही भएन। अब अरूमा यिनी अब यो टी एकाउन्ट बनाउनु पठाउने यही 10 सम्म छ कि, त्यस पछाडि त टी एकाउन्ट छैन खासै। जुन जानिन्छ गरौँ, नजानेको टिक लगाऊँ। अर्को नेक्स्ट क्लासमा सोध्यो पनि भयो। अर्को हजुर के अरे सोधेको कहिले के साप के अरे उसले होइन सतीशले के डिपोजिट मल्टिप्लायर निकाल्दा चेन्ज इन डिपोजिट निकाल्ने बेलामा यस्तो हो, डिपोजिट मल्टिप्लायर इन्टु एक्सेस रिजर्भ। म्याक्सिमम डिपोजिट निकाल्न भनेको होइन, म्याक्सिमम डिपोजिट निकाल्नको लागि त डिपोजिटमा चेन्ज जति हाम्रो त्यो डिपोजिटमा चेन्ज भएको कारणले गर्दा रिजर्भमा चेन्ज आउने हो। सेन्ट्रल ब्याङ्कको रिजर्भ रेट चेन्ज गरेको कारणले नै डिपोजिटमा चेन्ज आउने हो। पहिला त डिपोजिटमा चेन्ज के अरे रिजर्भमा चेन्ज किन आउँछ भन्ने कुरा बुझ्नु पर्यो। रिजर्भमा चेन्ज आउने कारण भनेको सेन्ट्रल ब्याङ्कले रिजर्भको रेट चेन्ज गर्यो भने रिजर्भको एमाउन्ट चेन्ज हुन्छ। रिजर्भको एमाउन्ट चेन्ज हुने बित्तिकै मार्केटमा पैसा थपिन्छ, एडिसनल फन्ड जान्छ। त्यो एडिसनल फन्ड गइसकेपछि त्यसले डिपोजिट क्रिएट गर्छ। अनि म्याक्सिमम डिपोजिट कति क्रिएट गर्छ त त्यो बचेको एक्सेस रिजर्भले भनेर पहिला हामीले त्यो निकाल्छौँ। अब यहाँ हामीलाई निकाल्नु पर्ने के हो भन्ने कुरा, जस्तै अब म्याक्सिमम टोटल डिपोजिट कति हुने भयो त अब भन्यो भने पुरानो डिपोजिट र चेन्ज भएको डिपोजिट जोड्न पर्यो। डिपोजिटमा मात्रै चेन्ज कतिको आउँछ भन्यो भने डिपोजिट मल्टिप्लायर निकाल्नु पर्यो। क्वेसनको उत्तर आएन कि आयो? भयो। म्याक्सिमम भन्यो भने त के गर्नु पर्यो भन्दा पुरानो र नयाँ जोड्नु पर्यो कि। ल यो भयो। अब अर्को सुरु गरौँ है। यानी मैक्सिमम डिपोजिट 2.6 को कुन ABCD कुन डिपोजिट त्यहाँ के भनेको छ, दुईटा भनेको छ। व्हाट इज द मैक्सिमम अमाउन्ट अफ डिपोजिट और लोन भनेको छ, दुईटा भनेको छ नि त्यहाँ। छ कि छैन? एमाउन्ट कति छ? 1500 छ, 1500 छ। अब हामीलाई यसमा मैक्सिमम अमाउन्ट अफ डिपोजिट निकाल्न एक्सेस रिजर्भ कति आयो पहिला त्यो निकाल्नु पर्यो नि त। एक्सेस रिजर्भ कति आछ गरिएको होला नि। त्यो एक्सेस नराखेर त्यहाँ फर्मुला लगाइया होला। त्यहाँ के गर्नु पर्यो भन्दा एक्सेस डिपोजिट निकाल्ने कसरी हो त भन्दा टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ गरेर एक्सेस आउने भयो। त्यो एमाउन्टले
डिपोजिट मल्टिप्लायरलाई मल्टिप्लाई गर्ने। $1500 के अरे फेरि भनौँ त, यस्तो छ नि त, यो क्वेसनमा के भनेछ यहाँ हेरौँ त, व्हाट इज द मैक्सिमम अमाउंट अफ डिपोजिट लोन द बैंक क्यान जेनरेट फ्रम 1500 मिलियन डिपोजिट भनेर डाइरेक्ट एमाउन्टै तोकिदियो नि त। त्यही भएर यो क्वेसनमा एक्सेस निकाल्नु परेन कि, यो डाइरेक्ट तोक्यो नि त एमाउन्ट। यदि यो एमाउन्ट नदिएको भए त्यही एक्सेस रिजर्भ इन्टु डिपोजिट मल्टिप्लायर गर्ने हो। यसले त यो एमाउन्टले 15 मिलियन डिपोजिटले कति डिपोजिट क्रिएट गर्छ भनेर त हाम्रो एमाउन्टै तोकिदिएर दियो नि त। एक्सेस रिजर्भ यदि 1500 भनेर बुझ्नु पर्यो कि अब। भयो नि हैन? मेरो उत्तर के हो भने यो क्वेसनमा सपोज 1500 मिलियन दिएन, 1500 दिएन भने हामीले के गर्नु पर्यो? डिपोजिट मल्टिप्लायर निकाल्नु पर्यो, एक्सेस रिजर्भ निकाल्नु पर्यो। ठीक छ? एक्सेस रिजर्भ निकालिसकेपछि त्यसले डिपोजिट मल्टिप्लायर गरेपछि म्याक्सिमम अमाउन्ट अफ डिपोजिट आउँछ। तर हामीलाई क्वेसनले नै 1500 मिलियन यदि हामीसँग डिपोजिट क्रिएट भयो भने 1500 ले नै एक्स्ट्रा हाम्रो 1500 भयो नि त। यसको अर्थ मार्केटमा एक्सेस 1500 आयो, त्यसले कति क्रिएट गर्छ भनेर सोधिदिएको हो कि। यो एमाउन्ट तोकेको कारणले गर्दा डाइरेक्ट मल्टिप्लाई भएको। यो एमाउन्ट नतोकेको भए अघि गर्ने मेथड जस्तो यो सेम। ल के छ, अर्को पार्ट आज सुरु गर्ने कि नगर्ने? ल भनौँ, अब यतैबाट जान्छु म। नाइ सर, सुरु नगर्ने अर्को पार्ट त। किन? अब हामीले यसले भ्याउँछ भने गर्दाखेरि हुन्न र। अरूको के छ भनौँ ल। म त जे भनौँ त्यही मान्छु। सुरु गर्न माने भने सुरु गरिहाल्छु। अर्को पार्ट भन्नाले यही च्याप्टरको अर्को पार्ट कि नयाँ च्याप्टर? हैन, अब नयाँ च्याप्टर, च्याप्टर 3। यो च्याप्टर त सकियो नि त। एकदमै कम। फोर्थ सेम अनलाइनमै सकिन्छ। फिजिकल हुन्छ के अरे, अब फिजिकलमा राम्ररी पढौँला भनेर त्यो मेन्टालिटीले नबसौँ। एक्जाम फेरि फिजिकल हुने होला। एक्जाम त फिजिकल हो। यो के अरे उहिले जस्तै गर्नुपर्ने कि। कतिवटा छ नि सर? हजुर, च्याप्टर यसको कतिवटा छ भने 7वटा छ। 7 धेरै छ, 8वटा छ। 8वटा छ। यसमा स्टुडेन्टलाई नयाँ लाग्ने जम्मा 2टा च्याप्टर हो। एउटा अहिले पढिराखेको जुन जस्ट हामीले कम्प्लिट गर्यौं यो च्याप्टर, र अर्को एउटा कमर्सियल बैंक भन्ने च्याप्टर नयाँ हो। अरु सबै ब्याचलरमा पढेर आइसकिया छ। अरु नयाँ चाहिँ केही छैन। अब यस पछाडिको मनी मार्केट भन्ने छ, त्यो केही पनि छैन। होल्डिङ पिरियड रिटर्न, डिस्काउन्ट रेट यही निकाल्ने मात्रै छ खाली। त्यसपछि क्यापिटल मार्केटमा भन्ने हो भने भ्यालुएसनको केस छ, स्टक भ्यालुएसन, बोन्ड भ्यालुएसनको पार्ट छ। त्यसपछि एउटा नयाँ भनेको कमर्सियल बैंकको चाहिँ टोटली नयाँ छ। अब म्युचुअल फन्ड भन्नै परेन, म्युचुअल फन्ड पढिराखेर आइसकेको हो। त्यसपछि एउटा इन्स्योरेन्सको पनि पढिया छ। भनेपछि नयाँ 2टा च्याप्टर मात्रै हो कि। एफआइएम कर्पोरेट भन्दा एफआइएम सजिलो छ, यसरी बुझौँ।
हजुर सबैमा न्युमेरिकल छ फर्स्ट च्याप्टर बाहेक कसरी आउँछ त न्युमेरिकल र थ्योरी फेरि उही कर्पोरेट अब कर्पोरेटमा भन्दा अलि बढी आउँछ थ्योरी थ्योरी कहाँ गन्छ के आउने यो हाई मार्क्समा त आथ्यो त 3-4 वटा फाइभ मार्क्समा त दिइहाल्छ नि 15 मा पनि थियो अगाडि सोध्नु पर्ने जति लिएर 5 मार्क्समा सोधिदिएछ फाइदा भयो नि 15 मा अब यो एफआइएम मा टोटल 8 वटा च्याप्टर मध्ये 2टा च्याप्टर थ्योरी हुन् फर्स्ट एन्ड लास्ट अरु सबै के हुन् न्युमेरिकल हुन् फेरि न्युमेरिकलमा पनि थ्योरी छ नभएको होइन फेरि ल त्यसो भए आज अर्को सुरु नगर्ने हुन्छ सर बुक ल्याएको छैन बुक ल्याउने हो अनि त्यसपछि ल आज क्याम्पसमा गएर बुक लिएर आउँ त ल हस् ल अर्को हप्तासम्म त सबैको आउँछ होला फर्म भर्न जाँदाखेरि केको फर्म अहिले केको फर्म फर्म खुल्यो नि त हैन फोर्थ इयरको फोर्थ सेमको खुलिया छ र सेकेन्ड सेमको पो हो र ब्याक होला नि त ल त्यसो भए अब नेक्स्ट क्लासमा गरौँला है त अरु बाँकी हुन्छ आजलाई बिदाबारी हो नि